रेकर्ड हुनु पर्यो, रेकर्ड राख्नु पर्यो। फोन मात्र हासिल गर्नुभयो क्या? अब त्यो उनीहरू सचिव, पुरानो सचिव र अब उसको साथीहरू बोलाएर अब कहाँ के छ सबै देखाउनु पऱ्यो। मुकेश सर, अब फेरि लकडाउन सुरु हुन लाग्यो होइन? यो बेला चाहिँ अब जिल्लामा शान्ति सुरक्षा कायम गर्नुका साथसाथै यति बेला निषेधाज्ञाको सुरफेरमा चाहिँ अति आवश्यक, जस्तै हस्पिटल जानुपर्ने, बिहा व्रतमा जानुपर्ने लगायतका अति आवश्यक काममा जानलाई पनि पासको व्यवस्था गर्नुपर्ने अवस्था आयो होइन? र जसले गर्दा आम समुदायमा थप कोरोनाको त्रास सँगसँगै त्यो अति आवश्यक काममा जानलाई पनि समस्या भएको महसुस गरिएका छन्। अब त्यो पासको व्यवस्था कसरी गर्दै हुन्छ सहज रूपले? धन्यवाद। अहिले अब हिजोदेखि के छ भन्दाखेरि, हिजो प्रमुख जिल्ला अधिकारी, तिनटै जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूको संयुक्त बैठकले हामी 16 गतेदेखि चाहिँ उपत्यकामा चाहिँ हामीले एउटा आदेश चाहिँ जारी गरेका छौँ। त्यो आदेश जारी गर्ने भनेकै के हो भन्दाखेरि, अब उपत्यकामा चाहिँ कोभिडको सङ्क्रमण चाहिँ हामीले नियन्त्रण गर्न खोजेको, त्यो सन्दर्भमा चाहिँ हामीले निजी तथा सार्वजनिक सवारी साधनहरू चल्न चाहिँ रोक लगाएका छौँ 1 हप्तासम्मको लागि। र हामीहरू अनुरोध के हो भन्दाखेरि, सर्वसाधारणलाई अनुरोध के हो भन्दाखेरि, हामी घरमै बसौँ, सकभर घरबाट चाहिँ बाहिर ननिस्क्यौँ भन्ने हाम्रो अनुरोध हो। अब घरबाटै जानै पर्ने अवस्थामा चाहिँ के छ भन्दाखेरि, जिल्ला प्रशासन कार्यालयले सवारी पासको व्यवस्था गरेको छ, त्यो सवारी पास मार्फत हामीले गर्ने। तर पनि हामीले चाहिँ के छ भन्दाखेरि, अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने, जस्तो खाद्य पदार्थहरू सञ्चालन गर्ने, दुधको भयो, विद्युतको भयो, टेलिफोनको भयो, तरकारीहरूको आपूर्ति गर्ने सवारी साधनलाई हामीले पास चाहिँदैन नै भनेका छौँ। र त्यो बाहेक अन्य कामहरूमा हामीले निस्किनु पर्दाखेरि, अब जस्तो हस्पिटल जानु पऱ्यो, केही गर्नु पऱ्यो, त्यस्तोमा पनि हामीले पासको व्यवस्था चाहिँ हामीले पास चाहिँदैन। र अन्य कामको लागि हिँडुल गर्नुपर्ने भयो भने चाहिँ हामीले सवारी पासको व्यवस्था गरेका छौँ। त्यसै गरी विकास निर्माणको कामहरू गर्दाखेरि पनि सम्बन्धित आयोजनाको सिफारिस गरेर हामीले जिल्ला प्रशासन सरकारी कार्यालयहरूलाई पनि हामीले सञ्चार गर्नुपर्ने अवस्था भयो भने संयुक्त मन्त्रालयले सवारी पास यस्तो हामीले चाहिँ अब हिजो मात्रै आदेश जारी भएपछि अब आजदेखि हामी सम्भवतः अनलाइन सिस्टमबाटै हाम्रो के भन्छ भन्दाखेरि भक्तपुर जिल्ला प्रशासनको वेबसाइटमा गएर व्यक्तिले चाहिँ अनलाइनबाटै आफ्नो सवारी पासको लागि अप्लाई गर्ने, किन भन्दाखेरि यस्तो अवस्थामा धेरै भिडभाड गरेर झन् जोखिम बढाउनु भन्दाखेरि घरबाटै बसेर सवारी पासको लागि हामीले अप्लाई गर्ने त्यो र उहाँले सम्बन्धित कागजहरू पनि अपलोड गर्नुहुन्छ। र त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ हेरेर औचित्यको आधारमा चाहिँ हामीले भयो भने हामीले पास चाहिँ यहाँ प्रिन्ट गरेर हामी राखिदिन्छौँ, व्यक्ति आएर एकचोटि सङ्कलन चाहिँ गर्नुहुन्छ, सम्भवतः भोलिबाट हामीले सवारी पास जारी गर्छौँ। हजुर, सबैको पहुँचमा अनलाइन सेवा पनि नपुग्न सक्छ, अन्य समुदायले कसरी लिने होला? अब यस्तो छ, हामीले चाहिँ सामान्य सिस्टम बनाएको छ, बनाउँदैछौँ, बनाएको त छैन, बनाउँदैछौँ। त्यो भनेको अब कम्प्युटरबाटै गर्नुपर्छ भने पनि छैन, अहिले सबैको हातमा मोबाइल छ, मोबाइलबाटै फर्म भरे पनि हुन्छ। त्यो पनि कोही व्यक्तिले जान्नु भएन भने हामी काम लेखेर आयो निवेदन दिनुभयो भने त्यसलाई पनि हामीले सहजीकरण चाहिँ गर्छ। अब पास बनाउनुको लागि भए पनि यहाँ प्रशासनमा पनि हुलमुल गर्नुपर्ने अवस्था आयो भन्ने चाहिँ गुनासो सुनिन्छ होइन? अब यो सहज रूपले कोरोनाको जोखिम व्यवस्थापन गर्नलाई अब स्थानीय बजारदेखि विशेष गरेर अहिलेको परिवेशलाई सहज बनाउनको लागि स्वास्थ्य मापदण्ड अनुसार समुदायलाई चाहिँ सचेतना दिनको लागि के कस्तो प्रक्रियाहरू अथवा कार्यहरू अथवा कार्य सम्पादन हुँदैछ प्रशासनबाट? अब विगतमा चाहिँ हामीले हेऱ्यौँ भने 2 हप्तामा हामी धेरैचोटि नै हाम्रो डिसिसिएमसीको बैठक बसेको छौँ, र बैठकबाट हामीले धेरै आह्वानहरू, योभन्दा अगाडि पनि हामीले चाहिँ विवाह वर्तमान गर्दाखेरि पनि स्वास्थ्य मापदण्डको पालना गर्ने, यातायात मापदण्डको पालना गर्ने, एकै ठाउँमा पोजिसन रहँदा भरि भेला नहुने भने लगायतका धेरै आदेशहरू विगतमा पनि हामीले 6 गतेको डिसिसिएमसीबाट पनि हामीले त्यो आदेश जारी गरेको, अनुरोध गरेको हो। हामीले 12 गते चाहिँ 11 गतेको निर्णय गरेर हामीले जिल्ला प्रशासनको सेवै 1 हप्ताको लागि बन्द गरेका छौँ। त्यसै गरी अन्य जुन भिडभाड हुने मार्फत लगाएका सरकारी कार्यालयहरूले पनि कार्यतालिका बनाएर एकदमै न्यून भिडभाड गरेर चाहिँ के छ भन्दाखेरि सेवा प्रवाह गर्नुहोस् भनेर पनि भनेका छौँ। र अहिले हामीले चाहिँ के छ भन्दाखेरि
मुख्य रूप में भादा खेल हम को हम कोविडबाट बस्ने वाक मास्क सैनिटाइजर और सोशल डिस्टेंसिंग भाई तो एसएमएस तीन चार कुछ हमें कार्यान करना हमें अहिले स्थानीय तहरबाट पनि हाम्रो प्रहरीहरुबाट पनि हामीले चाहिँ मास्क लगाऊ सुरक्षित बसौँ भनेर हामीले जनचेतनामूलक कार्यक्रममा गरेर विभिन्न किसिमका प्रचार प्रसारका कार्यक्रमहरू गरिरहेका छौँ र आजदेखि नै हामीले अनुगमन संयन्त्र पनि के छ भन्दाखेरि सुचारु गरेका छौँ र कडाई पनि अब चाहिँ मास्क नलगाएर कोही व्यक्ति गऱ्यो भने हामीले संक्रामक रोग भन्दै हामीले कारवाही गर्ने गरी नै प्रक्रिया अगाडि बढाएका छौँ। प्रशासनले 7 दिनको भनेको छ, मन्त्री परिषदले 15 दिनको निर्णय गरेको खबर पनि सुनिन्छ, समुदाय स्तरमा कतिपयले यो त नमिदै जान्छ भनेर पनि भनिएको छ, के छ सम्भावनाहरू? यस्तो हुन्छ, अब मन्त्री परिषदको निर्णय हामी कहाँ आइपुगेको अवस्था छैन, हामी कहाँ अब गृह मन्त्रालय हुँदै हामी कहाँ आइसकेका छ, त्यो आइसकेपछि औपचारिक रूपमा मैले कोही पनि त्यो अहिले हामीसँग जानकारीमा आएको छैन र अहिले हामीले गरेको भनेको 7 दिनको हो। अब अवस्था हेरेर अब लम्ब्याउने कुरा भनेको के हो भन्दाखेरि अहिले नै लम्ब्याउने अथवा के गर्ने भन्दाखेरि त्यो मैले अहिले तत्कालै भन्नुभन्दा पनि के हुन्छ भन्दाखेरि अबको सङ्क्रमणको रेट कस्तो हुँदै जाने हो, अब हामी एक हप्तापछिको सिनारियो के डेभलप हुन्छ त्यो सिनारियो हेरेर निर्णय गर्नुपर्ने हुन्छ। गत वर्ष 1-2 जनामा देख्ने बित्तिकै लकडाउन गरेको थियो, यसपालि चाहिँ हजारौँको संख्यामा एकैपटक देख्न थाल्यो होइन, जोखिम त त्यतिकै देखिन्छ। अब सुरक्षित व्यवहारको लागि समुदायमा पनि सचेतना दिइरहेको छ, लकडाउन घोषणा गरेको छ, त्योसँगै बजारमा खाद्य अत्यावश्यक खाद्य सामग्रीदेखि स्वास्थ्य सामग्रीहरू पनि यस्तो घोषणा गरिसकेपछि अभाव हुन थाल्छ, कालोबजार हुन थाल्छ भनेर चाहिँ चिन्ता पनि व्यक्त गरिएको छ। यो बेला चाहिँ अब अनुगमन पनि गर्नुपर्छ भनेर चाहिँ यहाँले अघि नै भनिसक्नु भएको छ, के छ यो अनुगमन गरेर बजार व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? दुईवटा पार्ट मैले कुरा क्वेसनबाट लिएँ। एउटा कुरा के हो भन्दाखेरि नि विगतमा जुन कोभिड थियो, विगतको कोभिडको हामीले हेऱ्यौँ भने इन्फेक्सनको कुरा गऱ्यो, मृत्यु दरको कुरा गऱ्यो भने एकदमै कम थियो, 1%भन्दा कम पनि मृत्यु दर पनि थियो, मान्छेको कतिपय 80% मान्छेमा त लक्षणै देखिँदैन थियो, थोरैमा लक्षण देखिने लक्षण देखिए पनि एकैचोटि आइसियु भेन्टिलेटर चाहिने एकदमै थोरै थियो। अहिलेको नयाँ भेरिएन्ट चाहिँ अलिकति बढी नै भयावहको अवस्था छ र मान्छेले चाहिँ यसलाई यो भनेको एकदमै जोखिम हो, त्यो कुराहरू चाहिँ हामीले बुझिदिनु पऱ्यो। हामी सबैले बुझ्यो भने आफू सुरक्षित भयो भने हामीले त लकडाउनै गर्नु पर्दैन, हामी आफै सेल्फ आइसोलेसनमा बस्छ, आफै जोखिमबाट बस्यो भने सुरक्षित बस्यो भने त हामीले केही गर्नै पर्दैन, लकडाउनै गर्नु पर्दैन। र सबै सर्वसाधारणले हाम्रो नागरिकहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले देखिएको नयाँ भेरिएन्ट भनेको के हो भन्दाखेरि विगतभन्दा फरक हो, यसले झन् हामीलाई जोखिममा पार्न सक्छ, बच्चाहरूमा पनि यसको असर देखिएको छ, छिमेकी मुलुक भारत जुन बलियो अर्थतन्त्र भएको देशमा पनि भयावहको अवस्था छ। यो कुराहरूलाई हामीले हेरेर हामी चाहिँ अब चाहिँ सुरक्षित बस्नुपर्ने कुराहरू चाहिँ हामी सबैले बुझिदिनुपर्छ र नेपाल सरकारले जारी गरेको यो हामीले अथवा जारी गरेको आदेश भनेको जनताको लागि हो, जनताले यसलाई गरेर सुरक्षित बस्नलाई हामीले गरेको हो। अब यो सँगसँगै देखिने हामीले आदेश गर्ने बित्तिकै के देखिने हुन्छ भन्दाखेरि बजार चाहिँ अब रेगुलेट गर्नुपर्ने अवस्था हुन्छ, अब चाहिँ के हुने थाल्यो भने कृत्रिम अभाव सिर्जना हुन्छ, कालोबजारी हुन्छ, जम्माखोरी हुन्छ, मूल्य वृद्धि हुन्छ। अब बजार निरीक्षकको हैसियतले साहेब प्रमुख जिल्लाधिकारी बजार निरीक्षकको हैसियतले अब हामीले अनुगमन संयन्त्रलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, बजारमा गएर हामीले मूल्य वृद्धि नहोस्, कालोबजारी नहोस्, कुनै सामानको खाद्य पदार्थको लगायतका अन्य सामग्रीहरूको कुनै पनि अभाव नहोस् भनेर हामीले अब अनुगमन संयन्त्रलाई पनि प्रभावकारी बनाएर अनुगमनलाई अगाडि बढाउँछौँ। बजारका सहमार्जनहरूले चाहिँ हामीले सामान ल्याउने नै समस्या छ, पासको व्यवस्था छैन, गाडी भाडा महँगो छ, त्यस कारणले सामान महँगो हुनु पऱ्यो, महँगो गर्नु पऱ्यो, त्यसै गरी चाहिँ पर्याप्त सामानहरू छैनन् भनेर चाहिँ आफ्नो समस्या पनि सुनाउने गर्छन्, जसले गर्दा समुदाय चाहिँ थप मारमा परेको कुरा पनि सुन्छौँ, यो कुरालाई चाहिँ गहन रूपले कसरी हेर्नुहुन्छ? अनि यसमा हामीले हिजो पनि आदेश हेर्नुभयो भने खाद्य सामग्री अत्यावश्यक अन्य अत्यावश्यक सामग्रीको लागि सवारी पासै चाहिँदैन भनेर हामीले भनेका छौँ। खाद्य सामग्री कुनै पनि चाहिँ खाद्यान्न सामग्री ढुवानीको लागि र स्वास्थ्य सामग्री ढुवानीको लागि पासै चाहिँदैन, त्यो काहीँ पनि कोही पनि रोकिएको छैन, त्यस्तो केही रोक्यो भने हामीलाई हाम्रो नम्बर दिनुहोस्, हामी समन्वय चाहिँ गरिदिन्छौँ। हजुर, त्यस्तो कहीँ कति समस्या आयो, गुनासो आयो भनेदेखि सहजीकरण कसरी गर्ने कसलाई भन्ने? होइन, हामी विगतमा पनि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिअलि समस्या चाहिँ देखिन्थ्यो, त्यो व्यापारी वर्गबाट नै त्यो समस्याहरू देखिने, अलिकति खाद्यान्न सामग्री राख्ने ट्रकहरू ट्याङ्करहरूमा अलिकति खाद्यान्न सामग्री राख्ने र अरू सामग्री धेरै राखेर ढुवानीहरू गरेको विगतको प्रवृत्तिहरू पनि देखिएको छ। अहिले मैले के भन्छु भन्दाखेरि मैले यहीँबाट हजुरहरूको मिडियाबाट के अनुरोध गर्न चाहेँ भने खाद्यान्न सामग्री ढुवानीमा काहीँ कतैले रोक्दैन, त्यस्तो किसिमको रोक्यो भने नजिकको हामीलाई फोन प्रमुख जिल्लाधिकारीलाई फोन गरेर साहेब प्रमुख जिल्लाधिकारी अथवा नजिकको प्रहरी युनिटमा सम्पर्क गर्ने भने हामीले सहजीकरण गर्यो, त्यसमा चाहिँ काहीँ पनि समस्या हुँदैन भनेर मैले आग्रह गर्न चाहन्छु।
हजुर लकडाउनको अवधिमा जुन हाम्रो उपत्यका चिन्ने नाकाहरूमा कस्तो व्यवस्था गर्नुहुन्छ अब त्यो? अब यसमा चाहिँ के छ भन्दाखेरि अब अहिले त हामीले सबै गाडी नै निजी र सरकारी सार्वजनिक गाडीहरू नै बन्द गरेको अवस्था छ। अब सवारी पास दिएर हामीले चाहिँ केही एकदमै लिमिटेड सङ्ख्यामा कोही काठमाडौँमा उपत्यका छिर्नुपर्ने भयो भने बिहाबारी लगायत केही उपचारहरूको लागि यता आउनुपर्ने भयो भने त्यसलाई हामीले कसरी रेगुलेट गर्छौँ त्यसको एउटा डिटेल प्लान बनाएर अगाडि बढ्छौँ। हामी परीक्षण गर्ने कि अथवा PCR लिने एन्टिजेन परीक्षण गराएर मात्रै छिर्न दिने के हुन्छ त्यो डिटेल प्लान अहिले वर्कआउट हामीले गर्न पाएको छ। हामी गर्छौँ त्यसमा अहिले हजारौँ मानिसहरू चाहिँ ओहोरदोहोर हुने अवस्था छ, लकडाउन हुँदैछ भनेर किन आउने जाने क्रम जारी छ, उहाँले चाहिँ क्वारेन्टाइनमा राख्ने भन्नुभएको छ, त्यो व्यवस्थित रूपमा क्वारेन्टाइनको व्यवस्था पनि हुनसक्छ? अहिले कसले जिम्मेवारी दिँदैछ यसको? यस्तो हुन्छ, हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि काठमाडौँ उपत्यका छिर्ने मान्छेहरू काठमाडौँ उपत्यका छिर्दाखेरि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्यो व्यक्तिहरूलाई अब सबैलाई लगेर क्वारेन्टाइनमा राख्दा पनि होम क्वारेन्टाइनमा बसिदिनु भयो भने के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, किन व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि एउटा परिवारमा 10 सदस्यहरू छन्, एकजना बाहिरको मान्छे आएर त्यो 10 परिवारलाई नै जोखिममा पार्ने भयो भने त्यो परिवारले के बुझिदिनु पऱ्यो भन्दा बाहिरबाट आएको मान्छेबाट हामीलाई जोखिम छ, उहाँलाई छुट्टै हामीले क्वारेन्टाइनमा राखिदिन पायो भने राम्रो हुन्छ भने त्यो परिवारले बुझिदियो भने क्वारेन्टाइन त यतिकै पनि व्यवस्थित भइहाल्यो। त्यही भएर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि होम क्वारेन्टाइनको व्यवस्था गराएको छौँ, होम क्वारेन्टाइनको गरौँ र अरू क्वारेन्टाइनहरू पनि अब हामी छलफल चाहिँ गर्छौँ। अब आउने बाटो काठमाडौँवासीलाई यहाँबाट जाने बाटो चाहिँ गाउँ ठाउँसम्म नि पुग्छ, यो विषयमा चाहिँ अब अन्तर जिल्लाको सम्बन्ध कस्तो हुन्छ? विगतमा चाहिँ के थियो भन्दाखेरि जस्तो होल्डिङ एरियाहरू सञ्चालन गर्दाखेरि हामीले चाहिँ के गर्थ्यो भन्दाखेरि होल्डिङ एरियामा कोही मान्छे आयो भने कोही नागरिक आयो भने हामीले सम्बन्धित कुन जिल्लामा पठाउने त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी स्थानीय तहसँग समन्वय गरेर मात्रै पठाउँथ्यौँ। त्यो बेला विदेशबाट आएको मान्छेहरूले हामीले पठाउँदाखेरि अब अहिले चाहिँ कोही व्यक्ति यहाँबाट जाँदैछ भने हामीले त्यसको जानकारी सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई चाहिँ दिएर पठाउने चाहिँ हामीबाट सवारी पास लिएर जाने व्यक्तिहरू। अब आजको कुराकानीमा श्रोता समुदायमा 16 बिहान 6 हुन गइरहेको यो लकडाउनलाई को सन्दर्भलाई जोडेर, निषेधाज्ञाको सन्दर्भलाई जोडेर, कोरोनाको जोखिम व्यवस्थापनलाई भइरहेको प्रयासलाई जोडेर चाहिँ समुदायमा के आग्रह सन्देश दिनुहुन्छ? मेरो अनुरोध के हो भन्दाखेरि मैले हाम्रो नागरिकलाई सर्वसाधारणलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अहिलेको कोभिडको जुन नयाँ भेरिएन्ट देखिएको छ यसले चाहिँ हामीलाई चाहिँ एकदमै स्वास्थ्य जोखिम पार्ने अवस्था एकदमै बढेको अवस्था छ। त्यो भएर हामी सबै चाहिँ सुरक्षित भएर घरमै बसौँ, हामीले जारी गरेको आदेशको पालना गरौँ र जनस्वास्थ्य मापदण्डहरू हामीले चाहिँ के गरौँ भन्दाखेरि पालना गरौँ, सबैलाई सुरक्षित भएर घरमै राखौँ, घरबाट बाहिर जानुपर्ने अवस्था आयो भने हाम्रो जनस्वास्थ्य मापदण्डहरू पालना गरेर मात्रै घरबाट बाहिर जाउँ भनेर मैले अनुरोध गर्न चाहन्छु। हस् जानकारी सन्देशलाई धन्यवाद छ। धन्यवाद हजुर। तपाईँको मेरो चाहिँ खिमानिदी शर्मा, अहिले भक्तपुर बडीबाट। के को लागि आउनुभएको प्रशासन? यो मेरो भतिजीको बिहे थियो 17 त्यो गाडी पासको लागि निषेधाज्ञा लागू गर्ने भयो होइन, सवारी पास इजाजतको लागि आएको, आज चाहिँ नगर्ने भोलिदेखि वितरण गर्ने त्यही गर्नु पर्ने कसरी गर्ने भएको छ? कोरोनाको करको बिचमा होइन, निषेधाज्ञा जारी भएको बिचमा बिहा व्रत बन्द जस्तो शुभ कार्य कसरी व्यवस्थापन गर्नुपर्ला? अब यो यस्तो त अब चाहिँ हामीले यो फाइनल गरेको पहिले नै हामीले चाहिँ सेटअप गरेका थियौँ, अब चाहिँ 200-300 जन्ती जम्मा हुनुपर्ने ठाउँमा 15 भए पनि अब चाहिँ आफ्नो चाहिँ कर्म त सिद्धाउनु पऱ्यो भनेर चाहिँ लागिरहेछौँ। अब चाहिँ अब सुरक्षित पनि हुनु पऱ्यो, भिडभाड गर्नु पनि भएन, अब त्यो हिसाबले हामी पनि तयार छौँ। त्यही अनुसार चाहिँ तयारी अनुसार अथवा मापदण्ड अनुसार चाहिँ बिहा गर्ने चाहिँ योजना बन्दैछ, मापदण्ड अनुसार त तयारी गर्नै पऱ्यो। भारत जस्तो ठुलो देशलाई अब त्यो भन्ने हुनु परेको मापदण्ड त अपनाउनु परिहाल्यो। धन्यवाद। भोजपुरदेखि भक्तपुरमा के गरिदिनुहुन्छ हजुर? खेती किसानी ए तनेल सञ्चालन गरिरहनु भएको छ क्या? तनेल खेती अब लकडाउन लाउन लाग्यो होइन, यहाँ सुरक्षित व्यवहारको लागि चाहिँ अब मास्क पनि छ, भाइजर पनि छ होइन, अनि प्रशासनमा के कति कामको लागि आउनुभयो? छोरीको बिहाको लागि स्वीकृति लिनु भयो हजुरको मान्छे चाहिँ भक्तपुरमा काठमाडौँ गर्नुपर्ने पासको लागि आउनुभएको? 17 बिहा छ, त्यही चाहिँ अब लकडाउन लाग्यो, मान्छे यात्री नगर्नु प्रशासनले सरकारले
अब कसरी गर्नु होला त यो कोरोनाको प्रकोप त्यो जानेको भए म जिल्ला प्रशासनै आउने थिएँ त्यो नजानेकोले यहाँ डोरिएको त्यो थाहा नभएकोले अब के गर्छ प्रशासनले अब चल्ने हामी जनता प्रशासन माध्यमबाट हो प्रशासनले के गर्छ भनेर त्यही त्यसैको लागि के भनेको छु नि त प्रशासन भेटै भएको छैन भेटै भएको छैन अब कसरी गर्ने त योजना के छ योजना त अब के हो योजना त कार्य सम्पन्न गर्ने घर जाने हो गर्ने विधान कसरी सम्पन्न त्यही